चिनका राष्ट्रपति सिजिनफिङले चिनिया जनमुक्ति सेनालाई अमेरिकासँगको सम्भावित लडाइँका लागि तयार रहन निर्देशन दिएका छन् आफूलाई शक्तिशाली बनाउनको लागि चिनले पन्ध्र सयवटा आणविक बम र हाइपरसोनिक क्षेपास्त्र तयार पारिरहेको छ त्यससँगै चिनिया जनमुक्ति सेनाले आफूलाई धारिलो बनाउनको लागि चक्कु रणनीतिमा पनि काम गरिरहेको छ चिनिया सेनाले नन कमिसन्ड अधिकारीहरूमा जोड दिन थालेको छ लामो समयसम्म सैन्य सेवामा रहने यी अधिकारीहरूलाई अत्याधुनिक प्रशिक्षण दिइनेछ उनीहरूको सानो इकाइ हुनेछ र धारिलो छुरा झैँ उनीहरू दुश्मनलाई चिर्दै अघि बढ्नेछन् सन् दुई हजार पचाससम्म चिनिया सेनालाई विश्वस्तरीय बनाउनको लागि नन कमिसन्ड अधिकारीहरूमा जोड दिएको बताइएको छ साउथ चाइना मर्निङ पोस्टका अनुसार मध्य तथा वरिष्ठ अधिकारीहरू लामो समयसम्म सेनामा रहनेछन् नन कमिसन्ड अधिकृतहरूको व्यवस्थालाई अहिले दक्षिण चिन सागरमा रहेको स्प्राटली टापुमा लागु गरिएको छ त्यहाँ रहेका जलसैनिकहरूको सेवा अवधि बढाइएको छ सानो सङ्ख्यामा रहेका सैन्य इकाइले क्षेत्रीय युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चिनको सोच रहेको छ भविष्यमा युद्ध हुने युद्धमा यी सैन्य अधिकृतहरू धारिलो चक्कुले जस्तो शत्रुको सफाया गर्न सक्षम हुनेछन् युक्रेनी सेनाका नन कमिसन्ड अधिकृतहरूले रुसी सेनालाई पछि हट्न बाध्य बनाएकोबाट चिनले पाठ पढेको बताइएको छ